हेलो गाइज वेलकम टु द सिसिटिज युट्युब च्यानल। आज मैले जब हामीले विन्डोलाई अपग्रेड गर्छौँ, हामीले विन्डोलाई रिसेट गर्छौँ अथवा हामीले अपडेट गर्छौँ, त्यो गऱ्यो भने चाहिँ हाम्रो विन्डो चाहिँ अपग्रेड भयो भने चाहिँ एउटा यहाँ विन्डोज डट ओल्ड भन्ने एउटा फोल्डर, एउटा नामको फोल्डर चाहिँ हाम्रो यो सी ड्राइभमा चाहिँ क्रिएट भएको हुन्छ। जब यो चाहिँ जुन चाहिँ हाम्रो युजफुल छैन, यो जसलाई चाहिँ हामीले डिलिट गर्नुपर्ने हुन्छ, यसले चाहिँ धेरै स्पेस चाहिँ लिइराखेको हुन्छ। जस्तो यहाँ मेरो सिस्टममा चाहिँ यसले मेरो मेरो मेसिनमा चाहिँ यसले 36.3 GB साइज चाहिँ यसले लिएको छ। यो यो चाहिँ हाम्रो जुन चाहिँ हाम्रो लागि यो युजफुल छैन, यसले चाहिँ धेरै स्पेसहरू चाहिँ हाम्रो लिइराखेको हुन्छ। यसलाई चाहिँ हामीले डिलिट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यो नर्मल रूपमा चाहिँ यसलाई डिलिट गर्दा चाहिँ यो फोल्डर चाहिँ हाम्रो चाहिँ डिलिट हुँदैन यो फोल्डर। त्यसैले मैले चाहिँ एउटा मेथड लिएर आएको छु, सो द्याट हामी चाहिँ त्यहाँबाट इजिली यसलाई डिलिट गर्न सक्छौँ। त्यसको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ हामी यो सर्च बारमा जानेछौँ। त्यस पछाडि डेस्क क्लिनअप भनेर मैले चाहिँ डेस्क क्लिनअपलाई मैले क्लिक गर्नेछु। यहाँ चाहिँ हाम्रो अपरेटिङ सिस्टम बाई डिफल्ट सिलेक्ट भएको हुन्छ सी। अब जुन हाम्रो ड्राइभमा चाहिँ हाम्रो यो विन्डो छ त्यहीलाई चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ मेरोमा सी ड्राइभलाई मैले सिलेक्ट गरेँ। सी ड्राइभलाई सिलेक्ट गऱ्यो भने चाहिँ यसले चाहिँ यहाँ कम्प्युट गर्नेछ र यहाँ चाहिँ यसले चाहिँ के गरेको हुन्छ भनेपछि यहाँ फाइलहरूलाई चाहिँ मार्क गरेको हुन्छ। हामी क्लिनअप सिस्टम फाइल्समा जानेछौँ अनि यहाँ गएर फेरि हामीले सी ड्राइभलाई सिलेक्ट गर्नेछौँ। त्यस पछाडि फेरि यहाँ सिलेक्ट ओपन हुनुपर्ने हो। एउटा पपअप बक्स ओपन भइरहेको छैन। यहाँ चाहिँ क्यालकुलेट भइरहेको छ मेरो। यसले केही टाइम लिनेछ यो स्क्यानिङ गर्नलाई, सो द्याट यसले कति हामीले स्पेस चाहिँ हामीले क्लिनअप गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ यसले देखाउनेछ। यहाँ यो पपअप बक्स खुलिसकेको छ। यहाँ पपअप बक्समा एउटा हाम्रो यहाँ विन्डो हामी चाहिँ प्रिभियस विन्डो इन्स्टलर भनेर चाहिँ यहाँ 37.9 GB चाहिँ मेरो स्पेस यहाँ बाँकी रहेको छ। म अरू सबलाई चाहिँ अनचेक गर्नेछु, मार्क गर्ने छैन मैले। अरूलाई चाहिँ डेभिस ड्राइभर प्याकेजेसहरू भयो, म अरूलाई चाहिँ अनमार्क गर्नेछु र यहाँनिर चाहिँ मेरो लागि यही प्रिभियस विन्डो इन्स्टलर भनेर चाहिँ 37.9 GB को यसलाई चाहिँ मैले सिलेक्ट गर्नेछु। त्यस पछाडि मैले जब ओके क्रिएट गर्नेछु, यसले चाहिँ ओके प्रेस गरिसकेपछि यहाँ डिलिट फायर भनेर हामीलाई एउटा अप्सन दिनेछ। अनि यसमा मैले ओके गर्नेछु। अनि यसले यहाँ के देखाइरहेछ भनेपछि इफ यु क्लिन अफ द प्रिभियस विन्डो इन्स्टलर अर टेम्पोररी फाइल्स यु विल नो लङ्गर एबल टु रिस्टोर द मेसिन ब्याक टु द प्रिभियस भर्सन अफ विन्डो। आर यु स्योर द्याट यु वान्ट टु डु दिस भन्यो। मैले चाहिँ एस गर्नेछु। एस गऱ्यो भने चाहिँ यसले क्लिनअप गर्नेछ मेरो सी ड्राइभ। अहिले चाहिँ मेरो यो सी ड्राइभको स्पेस हेर्ने हो भने 26.6 GB मात्रै फ्री छ। र अब यसले चाहिँ क्लिनअप गर्यो भने चाहिँ कति स्पेस चाहिँ हुनेछ, अब त्यो हामी देख्नेछौँ। हाम्रो चाहिँ यो कम्प्लिट भइसकेको छ प्रोसेस। जब मैले चाहिँ यहाँ रिफ्रेस गर्नेछु, यहाँ चाहिँ मेरो 49.7 GB चाहिँ फ्री भएको छ। जुन चाहिँ विन्डो डट ओल्ड भन्ने नामको एउटा चाहिँ फोल्डर थियो, त्यो फोल्डर डिलिट भएको छ अहिले। र हामीले यहाँ यति धेरै स्पेस पनि यहाँ फ्री देख्न सकिरहेको छौँ। यही थियो आजको सानो भिडियो।
हामीले कसरी window.old नामको एउटा फोल्डरलाई चाहिँ कसरी डिलिट गर्ने भन्ने कुरा चाहिँ यसरी चाहिँ हामी डिलिट गर्न सक्छौँ।